धनुषामा उम्मेद्वारहरू गाउँमुखी प्रचारमा होमिए। व्यक्ति हेरेर मत हाल्ने मतदाताको भनाई। सत्तारूढ गठबन्धन र एमाले जसपा गठबन्धन बीच मुख्य प्रतिस्पर्धा रहेको 12 मा स्वतन्त्र उम्मेद्वारीले प्रतिस्पर्धा त्रिपक्षीय बन्दै। विकल्प खोजेका रूपन्देही क्षेत्र नम्बर 2 का मतदाता अझै अनिर्णित। पुर्ख्यौली पेशा संरक्षण गर्छु भन्ने उम्मेद्वारहरू चुनावपछि बस्तीमा नफर्कने तनहुका बोटे समुदायको गुनासो। सुनसरी 3 मा पुरानै उम्मेद्वार बीच मुख्य प्रतिस्पर्धा। कुनै बेला नेपाली राजनीतिको मियो रहेको मोरङमा कोइरालाको विरासत फर्काउने चुनौती। परिवारका 2 सदस्य उम्मेद्वार भए पनि निरन्तरताका विषयमा सर्वत्र चासो। तिक्तताका बावजुद चिनिया राष्ट्रपति सी र अमेरिकी समकक्षी बाइडेन बीच भेटवार्ता। ताइवान विश्वव्यापी आर्थिक सुरक्षा लगायतका विषयमा छलफल। र एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा युएईसँग नेपाल 84 रनले पराजित। दोस्रो खेल बुधबार हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरुमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। धनुषाका सबै उम्मेद्वारहरू यति बेला गाउँमुखी प्रचारमा जुटेका छन्। क्षेत्र नम्बर 1 देखि 4 सम्मै मधेसको मुद्दासँग जोडिएका व्यक्तिको उम्मेद्वारी परेको छ। तर मतदाता दल भन्दा पनि व्यक्ति हेरेर मत प्रयोग गर्ने तर्खरमा छन्। धनुषामा एकै घरका श्रीमान श्रीमती नै प्रतिनिधि सभा उम्मेद्वार बनेको उदाहरण छ। क्षेत्र नम्बर 3 मा एमालेका तर्फबाट जुली कुमारी महतोले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिएकी छन् भने क्षेत्र नम्बर 4 बाट उनका श्रीमान रघुवीर महासेठ उम्मेद्वार छन्। जुली महतो भन्छिन्, हामी एउटै पार्टीबाट उम्मेद्वार छौं। मेरो पनि परिवार छ, छोरा छ, छोरी छ, श्रीमान छ। तर जतिखेर म आफ्नो काम गर्छु त्यतिखेर म आफ्नो काममा ध्यान दिन्छु। रोजीको बाटो हो। मैले यदि काम नगरेको भए, परिसरमा नगरेको भए म त्यतिकै यो क्षेत्रमा उम्मेदवारी दिने थिएन। त्यसको लागि यो मलाई लाग्दैन परिवारको होइन, म यो क्षेत्रको छोरी हो, बुहारी हो। धनुषाको चुनावी माहौल निकै रोचक छ। क्षेत्र नम्बर 1 मा गठबन्धनका तर्फबाट माओवादी नेता मातृका यादव एकल चुनाव चिन्ह सहित उम्मेद्वार छन्। सोही क्षेत्रमा जनता समाजवादी पार्टीका दीपक कार्की पनि अर्का दावेदार हुन्। यी दुई बीचको प्रतिस्पर्धा तीव्र हुने मतदाताकै आकलन छ। जनचेतना यसपटक के हुन्छ भन्ने एउटा अनुसन्धानको विषय बनेको छ। यो निर्वाचन नयाँ रूपमा आउँछ भन्ने मलाई लागेको छ। निर्वाचनले राष्ट्र चिन्तनलाई म्यान्डेट दिन्छ। कुनै पार्टीलाई जसले कुनै काम गरेका छैन नेपालीको लागि, देशको लागि, त्यसलाई दिँदैन। यस्तै क्षेत्र नम्बर 2 मा एमालेका उमा शंकर अरगरिया, कांग्रेसका रामकृष्ण यादव र एकीकृत समाजवादीका रामचन्द्र झाबीच कडा टकराव हुने देखिन्छ। एमालेका तर्फबाट उम्मेद्वार बनेका उमा शंकर अरगरिया जनताले आफूलाई पत्याउने दावी गर्छन्। म आफ्नो क्षेत्र र जनता, देशवासीको अधिकारको कुरा र उहाँको भएको समस्यालाई उत्थान गरिदिने हो। प्रतिनिधि सभा यही न हो र कानून बनाउने, संशोधन गर्ने त्यही हो। खास गरिकन मेरो पालामा म सुरुवाती दौरबाटै आफ्नो भाषामा गरे। 50 वर्षमा विकास भएको थिएन, अहिले 5 वर्षमा भएको हो। यस्तै प्रचार प्रसार तीव्र पारेका एकीकृत समाजवादीका उम्मेद्वार झा पनि आफ्नो जित सुनिश्चित रहेको बताउँछन्। विगत 10 वर्षमा क्षेत्र नम्बर 2 निकै पछि परेको उनको भनाइ छ। विकास निर्माणमा तात्कालिक म त स्थानीय विकास मन्त्री भएर जे गरे त्यो कोसे ढुङ्गा हो। विकास निर्माणको हिसाबले पनि मलाई मान्छे चिन्छन्, जनता मेरा मतदाताहरू चिन्छन् कि उहाँ जुन कुरा बोल्नुहुन्छ त्यो कुरा निश्चित गर्नुहुन्छ, बोलेको कुरा झुठो बोल्नुहुन्न। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टीको बहिर्गमनसँगै भित्रिएको लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका नेता अनिल झा र एमाले नेत्री जुली कुमारी महतो बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। झालाई सत्ता गठबन्धनका अन्य दलहरूको साथ समर्थन छ भने महतो जसपाको साथमा मैदान उत्रिएके छन्। मधेस विरोधी पार्टीको रूपमा एमालेको दुष्प्रचार हुँदा जुली महतोको चुनौती थपिएको छ। महतो भन्छिन्, जनताको मनोभावना म हेरिरहेको छु, उत्साहपूर्वक छ, उत्साहित हुनुहुन्छ। उहाँहरू एकदमै उत्साहजनकले आफ्नो उम्मेदवारी बुझ्नु भएर उहाँहरूले मैले चाहिँ भेटेको जनताहरू त्यसरी मैले देखेको छु। क्षेत्र नम्बर 4 मा भने कांग्रेस सह महामन्त्री महेन्द्र यादव र एमाले नेता रघुवीर महासेठको भिडन्त छ। जसपाबाट महाजन यादव चुनावी प्रतिस्पर्धामा छन्। मधेस आन्दोलनमा होमिएका मधेस केन्द्रित दलका नेताहरूले एजेण्डा नै बिर्सिएर अन्य दलसँग मूल्यहीन तालमेल गरेको भन्दै मतदाता रुष्ट छन्। यस्तै ठूला दलले मधेसी जनतामाथि दमन गरेको र तिनै दमनकारी दलहरूसँग मधेसकै दलहरूले अपवित्र गठबन्धन गरेको उनीहरूको बुझाइ छ। चुनाव आउन केही दिन मात्र बाँकी रहँदा मतदाता अझै अनिर्णित र अन्यलमा छन्। अन्यलताका बीच कसले चुनावी बाजी मार्छ त्यो त परिणामले नै देखाउनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी श्याम सुन्दर शशीका साथमा पार्वता चौधरी, धनुषा।
कुल 4,33,504 मतदाता रहेको जिल्लामा 12 जिल्लामा चुनावी सरगर्मी बढ़दैछ। 4 प्रतिनिधि सभातर्फ 72 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेश सभातर्फ 8 निर्वाचन क्षेत्रका लागि 106 जना उम्मेद्वार छन्। आसन्न निर्वाचनमा सत्तारूढ़ गठबन्धन र एमाले जसपा गठबन्धन बीच मुख्य प्रतिस्पर्धा रहेको यो जिल्लामा स्वतन्त्र उम्मेद्वारका कारण भिडन्त त्रिपक्षीय हुने देखिएको छ। बाराको क्षेत्र नम्बर 3 मा चुनावी प्रतिस्पर्धा अन्यत्र भन्दा रोचक बन्दै गएको छ। एमाले र जनता समाजवादी पार्टी जसपा बीच चुनावी तालमेल हुँदा सत्तारूढ़ गठबन्धनले लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सहकार्य गरेको थियो। तर क्षेत्र नम्बर 3 मा एमाले र जसपाका छुट्टा छुट्टै उम्मेद्वार प्रतिस्पर्धामा उत्रिँदा कंग्रेसका पूर्व जिल्ला सभापति लालबहादुर सिंह भुइँहार अन्तिम समयमा लोसपा प्रवेश गरेर उम्मेद्वार बनेपछि यहाँको चुनावी अंकगणित फेरिएको छ। एमाले जसपाका उम्मेद्वार मित्रवत प्रतिस्पर्धामा रहँदा आफू सत्तारूढ़ गठबन्धनको साझा उम्मेद्वार रहेको दावी गर्छन् सिंह। बारा जिल्लाको तीनटै क्षेत्रमा गठबन्धन उता पनि छ यता पनि, मेरो क्षेत्रमा छैन। त्यसकारणले एउटा आधार यो पनि छ, जनतामा पनि मैले परिचय देखाइराख्नु पर्दैन। दुई पटक कंग्रेस जिल्ला सभापति भएका सिंहको लोसपा प्रवेशलाई बाराका कंग्रेसले सहजै पचाउन सकिरहेका छैनन्। यता मधेस आन्दोलनका समयमा निर्णायक भूमिका निभाएर विजयी भएका रामबाबु कुमार यादव जसपाबाट उम्मेद्वार छन्। एमाले जसपा गठबन्धनका कुरा नमिलेपछि उम्मेदवारी दिएका यादव आफ्नो जित निश्चित रहेको दावी गर्छन्। जुन जनताले रिस्पोन्स गरिराखेको छ त्यस आधारले मैले टोटली मतको 50% पाउने हो। जनतामा उत्साह बढेको छ, त्यसकारण मेरो सफ्टली म सेफ छु। एमाले पनि यो क्षेत्रमा पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाहलाई उम्मेद्वार बनाएको छ। आफूलाई साझा उम्मेद्वार बताउने शाह यसअघि संविधान सभाको पहिलो निर्वाचनमा माओवादीबाट सांसद बनेकी थिइन्। दोस्रो निर्वाचनमा क्षेत्र नम्बर 1 मा उम्मेद्वार रहेकी उनी पराजित भइन्। 2074 सालको चुनावमा 12-3-1 बाट प्रदेश सभा सदस्यमा निर्वाचित शाह नेकपा विभाजनपछि एमालेमै बसिन्। प्रदेश सभा सदस्य पद खारेजमा परेपछि एमालेको सिफारिसमा 3 पटक प्रदेश मन्त्री बनेकी शाह सो क्षेत्रमा आफ्नो प्रतिस्पर्धी नभएको दावी गर्छिन्। कसको व्यवहार वचन बोली, त्यसको स्वभाव कस्तो छ, त्यसको हिँडाइ कस्तो छ, त्यो कुन आचरणको छ, कुन ग्राउन्डबाट आएको छ, कुन पृष्ठभूमिबाट आएको छ, कस्तो परिवारबाट हुर्किएको छ, हुर्किएको बढेको सबै हेर्छन् नि, कुनै हिसाबबाट कमजोर छैन। पद र प्रतिष्ठाका लागि राजनीतिमा जे पनि वैध हुन्छ भन्ने कुरालाई क्षेत्र नम्बर 3 को चुनावी प्रतिस्पर्धाले देखाएको छ। यसो त बाराको क्षेत्र नम्बर 4 मा पनि चुनावी रौनक कम छैन। सत्ता गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ, किसान श्रेष्ठ र लोसपाबाट एमालेमा प्रवेश गरेका एकवाल मिया बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। दुवै यसअघि विजयी सांसद हुन्। यसअघि तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित श्रेष्ठ यो पटक तराई झरेका हुन्। जुन आशा, जुन विश्वास, जुन भरोसा 12-4 नम्बर क्षेत्रका जनताले गठबन्धनलाई र किसान श्रेष्ठलाई गर्नु भएको छ, त्यो विश्वास, त्यो भरोसालाई चाहिँ सधैँ शिरमा राखेर यहाँको समस्याहरू समाधान गर्दै जानिन्छ। सो क्षेत्रमा एकीकृत समाजवादीका नेताले टिकट पाएको भन्दै त्यहाँका केही कंग्रेसी नेताहरू रुष्ट छन्, जसले गर्दा श्रेष्ठलाई कंग्रेस पृष्ठभूमि भएका स्वतन्त्र उम्मेद्वार इच्छा बहादुर वाग्ले चुनौती बन्न सक्ने आकलन गरिएको छ। श्रेष्ठका पूर्व सहकर्मी समेत रहेका वाग्लेलाई स्वतन्त्र उम्मेद्वार जिताउँ अभियान चलाएका प्रभु शाह र एमाले केन्द्रीय सदस्य बद्री न्युपानेले साथ दिएका छन्। 2074 को निर्वाचनमा लोकतान्त्रिक समाजवादी लोसपाबाट सांसद चुनिएका मिया यसपटक एमालेमा प्रवेश गरेर चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्रको लागि अब कस्तो मान्छे चिन्नुपर्छ, कस्तो मान्छे चाहिन्छन् भन्ने त्यो जनताले सबै मूल्याङ्कन गरिन्छ। त्यसकारण त्यो पनि एउटा ठूलो क्षेत्र छ। बारा क्षेत्र नम्बर 1 मा पुरानै प्रतिद्वन्दी बीच प्रतिस्पर्धा छ। सत्ता गठबन्धनबाट खानेपानी मन्त्री समेत रहेका कंग्रेस सहमहामन्त्री उमाकान्त चौधरी र नेकपा एमाले जसपा गठबन्धनबाट एमालेका अच्युत प्रसाद मैनाली मुख्य प्रतिस्पर्धामा छन्। यसअघिको चुनावमा चौधरीले मैनालीलाई पराजित गरेका थिए। त्यस्तै क्षेत्र नम्बर 2 मा जसपा एमाले गठबन्धनबाट रामसायक प्रसाद यादव र गठबन्धनका शिवचन्द्र कुशवाहा बीच मुख्य प्रतिस्पर्धा छ। रामसायक यसअघिको निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरमबाट निर्वाचित भएका थिए। मुख्य गरी मधेसका मुद्दा उठाएर चुनावमा हुमिएका यहाँका उम्मेद्वारमा कसले बाजी मार्छ त्यो हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी शाहको साथमा सन्तोष गन्धर्व। सत्ता गठबन्धनका उम्मेद्वारको मनोनयन खारेजीसँगै चर्चामा आएको रूपन्देही क्षेत्र नम्बर 2 का मतदातामा चुनावी उत्साह खासै छैन। तर एमालेका उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापा मतदातालाई आकर्षित गर्न प्रयासरत छन्। मतदाता भने दलीय उम्मेद्वारको विकल्पको खोजीमा छन्।
गत चुनावमा पौडेलले कंग्रेसका उम्मेद्वार युवराज गिरीलाई पराजित गरेका थिए। हालको चुनावमा राप्रपा र जनता समाजवादी पार्टी जसपाको साथ पाएका पौडेल यस क्षेत्रबाट चौथो पटक विजयी हुने दाउमा छन्। एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेजीपछि सत्ता गठबन्धनको समर्थन पाएका थापा भने पहिलो पटक निर्वाचित हुने कसरतमा छन्। बुटौल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिकाका केही अंश समेटिने क्षेत्र नम्बर 2 मा पौडेलले वडा केन्द्रित सभालाई प्राथमिकता दिएका छन्। थापा भने घर दैलो कार्यक्रम मार्फत आफ्नो चुनाव चिन्ह मतदातालाई चिनाउन व्यस्त छन्। सत्ता गठबन्धनबाट आधिकारिक उम्मेद्वार नभएपछि चुनावी प्रतिस्पर्धाबारे एमालेका पौडेल भन्छन्, यहाँका जनताले मलाई लामो समयदेखि विश्वास गर्दै आउनुभएको छ, भरोसा गर्दै आउनुभएको छ, आफ्नो सेवकको रूपमा निर्वाचित गर्दै आउनुभएको छ। यो ठाउँको विकास र जनताको सेवाका निम्ति जिम्मेवारी प्रदान गर्दै आउनुभएको छ। त्यसकारणले यो हाम्रो लागि बलियो र अनुकूल निर्वाचन क्षेत्र हो। यहाँका जनताको माया र स्नेह हामीलाई प्राप्त छ। जातीय राजनीतिलाई प्राथमिकतामा राखेको आरोप लागेको राष्ट्रिय जनमुक्ति पार्टीको उपस्थिति यो क्षेत्रमा बलियो देखिँदैन। 74 सालको निर्वाचनमा पौडेल 44,009 मत सहित विजयी हुँदा राष्ट्रिय जनमुक्ति पार्टीका रुख बहादुर पुन 3,568 मतका साथ तेस्रो स्थानमा थिए। दोस्रो स्थानमा रहेको कंग्रेसको मत 21,946 थियो। सत्तारूढ गठबन्धनको साथ अप्रत्याशित रूपमा पाएसँगै हौसिएका थापाले मतदाताको समर्थन पाएको दावी गर्दै भने, अब मुलुकमा चाहिँ प्राप्त उपलब्धिलाई संस्थागत गरेर जाने, कमी कमजोरीहरूलाई सच्याएर अझै थप उपलब्धि प्राप्त गर्नलाई राष्ट्रिय सहमतिको बाटोबाट पनि अगाडि बढ्ने र मुलुकलाई चाहिँ औद्योगिक क्रान्ति र कृषि क्रान्तिको युगमा लैजाने, त्यो चाहिँ तर्फको एजेन्डा जुन छ हाम्रो, त्यो चाहिँ अद्वितीय छ, अरूको भन्दा फरक छ र यो कुरामा चाहिँ 6 दलीय गठबन्धनको साझा उम्मेद्वारले पूरा गर्न सक्छ भन्ने एक खालको आशा जनताले चाहिँ लिएको चाहिँ मैले प्रत्यक्ष अनुभव गरेछु। विरासत जोगाउन तल्लीन पौडेल र इतिहास रच्न प्रयास थापाको तर्कप्रति भने मतदाता मौन छन्। पार्टीगत सिद्धान्त विपरीत समीकरण गरेर निर्वाचनमा होमिएका उम्मेद्वारको विकल्पको खोजीमा मतदाता छन्, तर वैकल्पिक उम्मेद्वारमा समेत भरपर्दो एजेन्डा उनीहरूले देखेका छैनन्। स्थानीय मतदाता दानबहादुर छेत्री, पुरानोलाई हालेर अब खोइ केही भएन के प्रगति गर्नु भन्दा पनि अब घरमा सबै चिज ल्याएर राखिदिने कुरो त भएन। र अब चाहिँ अहिले स्वतन्त्रले के गर्छ भन्ने मान्छेको अब हो हल्ला छन्। उम्मेद्वारले जितको आफ्नो दावी प्रस्तुत गरिरहँदा चुनावी परिणामको निर्णायकमा मतदाता रहने निश्चित छ। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाएका नेता कार्यकर्ताको भोट पौडेलका लागि चुनौती रहेको छ। त्यस्तै गठबन्धनका नेता कार्यकर्ताबाट आफ्नो चुनाव चिन्हमा भोट पाउनका लागि थापा समेत संघर्षरत रहेको देखिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सञ्जु पौडेलका साथमा रमेश दुलाल, रूपन्देही। तनहुको ब्यास नगरपालिका कुमालटारमा बस्दै आएका बोटे समुदायले पटक पटक दलहरूको झुटा आश्वासनमा आफ्ना अमूल्य मत खर्चिए। चुनाव अघिसम्म सड़क, खानेपानीदेखि खोलामा सुन चाल्ने एवं माछा मार्ने पुर्ख्यौली पेशा संरक्षण गरिदिने बाचा गर्ने दलका उम्मेद्वारहरू चुनावपछि भने बस्तीमा कहिल्यै नफर्कने गरेकाले पनि बोटे समुदायलाई यसपालि चुनावको रौनकताले छोएको छैन। त्यो चुनावको बेला मात्रै हो, अरू बेला त वास्तै हुन्न। चुनावमा आउँछन् ल भोट हालिदिनु पर्यो भन्छन्, अब कामै नगर्ने रहने अब गर्दैनन् भने त अब के भोट दिएको सार भयो। उमेरले 70 वर्ष नागेका सुख बहादुरले चुनावमा पटक पटक आफ्नो अमूल्य मत खसाएर दलका उम्मेद्वारलाई जिताउँदै आए। चुनावको बेला बाचा गरेर भोट हत्याउने तर जितेपछि बस्तीमा कहिल्यै नफर्किने उम्मेद्वारको गतिविधिबाट सुख बहादुर खुसी छैनन्। एमाले छन्, कांग्रेस छ, अब सबै अब जम्मा भएर अनि अब एउटाले गर्नु भएन के अरे सबै चाहिँ जम्मा भएर अब केमा दिने भने चाहिँ सरसल्लाह गरेर चाहिँ भोट दिइन्छ। तनहुको कुमालटारी, गुम्बा घाट, पाथरा, साराङ घाट लगायत विभिन्न स्थानमा करिब 3,000 को हाराहारीमा रहेका बोटे समुदाय नदी खोला किनारामा सुन छान्ने, माछा मार्ने, पुर्खेली पेसामा निर्भर छन्। गाउँघर चुनावीमय बने पनि कुमालटारीमा बस्दै आएका बोटे समुदायमा चुनावको उत्साह नै देखिएको छैन। सुन चाल्न, माछा मार्ने उपयुक्त समय असोजपछि भएकाले पनि उनीहरू चुनावलाई भन्दा पनि बढी पुर्खेली पेसामा नै आकर्षित छन्। सो बस्तीका अधिकांश नागरिक बुढी गण्डकी, त्रिशुली, मर्स्याङ्दी नदीमा आफ्नै पेसामा तलिन्छन्। उम्मेद्वारहरूले दिएका आश्वासनप्रति निराश बनेकी चिजा बोटे भन्छन्, कति चुनावहरूमा आउने यो बाटो पानी दिन्छ म्यानतेन भन्नुहुन्छ के, तर भनेको जस्तो चाहिँ भएको छैन। यो ठाउँमै सुविधा चाहिँ केही पनि छैन। जुन भनेको बाटो पनि बनेको छैन, पानी पनि हेर्नु न, पानी भने बेला खाने पानी पनि छैन। बारीहरू चाहिँ के गर्ने, पानी नभएपछि होइन, खेतीपाती पनि छैन खासै राम्रो। पछिल्लो समय नदीजन्य दोहनका कारण पुर्खेली पेसा समेत संकटमा पर्न थालेको भन्दै सो बस्तीका बोटे नागरिकहरू चिन्तित देखिन्छन्। शिक्षा, रोजगार लगायतमा पछाडि परेका उनीहरू पुर्खेली पेसा समेत संकटमा पर्न थालेपछि युवा पुस्ताको आकर्षण वैदेशिक रोजगारीमा हुने गरेको स्थानीय रामबहादुर बोटेले बताए। अब हामी त त्यही माछा मार्ने, सुन चाल्ने, त्यही कामै त्यही पेसै त्यही। अहिले सिद्धियो नि त माछा, अब कहिले बिछोडी पर्ने, कहिले करेन्ट खेल्ने गरेर सिद्धियो कि माछा।
अहिले चाहिँ अनि पहिला जस्तो छैन, अहिले धेरै जस्तो विदेश गए। स्थानीय बिना भोटेले पनि चुनावको बेला मत माग्न आउने दलका उम्मेद्वारका झुटा आश्वासनबाट निराश बनेकी छिन्। अस्ति नि पनि फकाउनु भयो, तपाईँको बाबुलाई हामीले हेर्छौँ, के अरे हेलचेल पनि ल्याइदिन्छौँ, बाबुलाई गाह्रो भयो रहेछ भने थिएन के अरे, खोइ ल्याइदिएको नि छैन अहिलेसम्म। अस्ति पनि फोन गरेको थिएन के अरे, हुन्छ हामी ल्याइदिन्छौँ भन्थे के अरे, त्यही भोट फकाउनको लागि त हो नि। अरू बेला त कहाँ आउँछन् त नि, हामी काम परेर जाँदा त भेटिन्न। यसअघि नेकपा एमाले जितेको क्षेत्र 1 मा यसपटक एमालेबाट एक बहादुर राणा मगर उम्मेद्वार बनेका छन्। उनको मुख्य प्रतिस्पर्धी नेपाली कांग्रेसका रामचन्द्र पौडेल छन्। चुनावी प्रचार प्रसारमा व्यस्त रहेका एमालेका राणा मगरले भोटे समुदायको समस्यालाई सम्बोधन गर्ने आश्वासन दिए। त्यहाँदेखि म यथार्थ पुगेपछि उहाँको जायज पूरा गर्न सक्ने माग रहेछ भन्छ, त्यसमा त 100% पूरा गरिहालिन्छ नि। झुटा आश्वासन बाँडेर चुनाव जित्ने दलहरूको पुरानै शैलीलाई यो पटक भने यो समुदायका नागरिकहरूले चुनौती दिने तयारी गरेका छन्। राजनीतिक दल तथा उम्मेद्वारहरूकै झुटा आश्वासन भन्दा परम्परागत पेशा नै प्यारो भएको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि सहकर्मी प्रताप राणा मगरका साथमा खिलनाथ ताजपुरिया, व्यास नगरपालिका, तनहु। तनहुको कुमालटारमा बस्दै आएका बोटे समुदायलाई चुनावी रौनकले नछोएको बारेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। थारू समुदायको बाहुल्य रहेको सुनसरी क्षेत्र नम्बर 3 मा यसपटक पनि 2 थारू उम्मेद्वारबीच तेस्रो पटक प्रतिस्पर्धा हुँदैछ। नेपाली कांग्रेसका अपराजित नेता विजय कुमार गच्छदार र नेकपा एमालेबाट तेस्रो पटक उम्मेद्वारी दिएकी भगवती चौधरी आम्ने सामने हुँदैछन्। ग्रामीण अनि आर्थिक अवस्था कमजोर भएका बासिन्दाको बाहुल्य भएको यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, बेरोजगारी, खानेपानी लगायतका विभिन्न समस्याहरू छन्। 2048 सालदेखि 74 सम्म निरन्तर सांसद जित्दै आएका विजय कुमार गक्षदारलाई नै उम्मेद्वारका रूपमा कंग्रेसले फेरि एकपटक अघि सारेको छ। 2064 को पहिलो संविधान सभामा मधेसी जनअधिकार फोरमबाट उठेका उनी 70 सालको दोस्रो संविधान सभामा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट विजयी भए। संसदीय निर्वाचनमा जीतसँगै गक्षदार 5 पटक उप प्रधानमन्त्री सहित 12 पटक मन्त्री बनेका छन्। यस अघिका अनुभवले पनि 7औं पटक आफू विजयी हुने उनको दावी छ। विजय बस्तारले बोलेपछि गर्छन्। अहिले पनि हाम्रो क्षेत्रमा गरिबी छ, दुःख छ जनतालाई, त्यो दुःख निवारण गर्नको लागि मलाई जनताले यसपटक फेरि पनि भोट हाल्छन्। सुनसरी क्षेत्र नम्बर 3 बाट नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी तेस्रो पटक गक्षदारसँग चुनावी प्रतिस्पर्धामा छिन्। 2070 र 74 सालमा उनी गक्षदारसँगै पराजित भएकी थिइन्। अघिल्लो चुनावमा चौधरी 321 मतको झिनो अन्तरले गक्षदारसँग पराजित भइन्। विकास योजना कार्य द्रुत गतिमा हुन नसक्नुमा नेतृत्व तहको कमजोरी मुख्य कारण भएको उनी बताउँछिन्। एमाले जसपाको गठबन्धनबाट उम्मेद्वार भएर प्रतिस्पर्धामा उत्रिएकी भगवती यसपटक जसरी पनि चुनाव जित्ने रणनीतिमा छिन्। जित्ने आधार मसँग एजेन्डा छ। जनता परिवर्तनको मोडमा हुनुहुन्छ। रोजगार चाहियो, रोजगारको व्यवस्थापन भएन। बाटोघाटो जिउको तिउ छ, व्यवस्थापन भएन। शिक्षा पनि हुनु पर्यो, स्वास्थ्य, खानेपानीदेखि लिएर हामीसँग बलियो आधार छ, बलियो एजेन्डा छ। सुनसरी क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कुलदीप चौधरी चुनावी प्रतिस्पर्धामा छन् भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालका देवनारायण यादव सिप्लियाले उम्मेद्वारी दर्ता गराएका छन्। क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनका लागि 22 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। ती मध्ये 11 जना स्वतन्त्र उम्मेद्वार छन्। यसपटक क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभामा गक्षदार र चौधरीका हकमा पार्टीगत रूपमा सैद्धान्तिक मत आफ्नो पार्टीमा खसे पनि अन्य तटस्थ मतमा भने कसको बढ़ी प्रभाव पर्नेछ अहिले नै अनुमान गर्न गाह्रो छ। शहरी क्षेत्रका मतदाता सचेत भए पनि क्षेत्र नम्बर 3 धेरै ग्रामीण अनि आर्थिक अवस्था कमजोर भएका बासिन्दाको बाहुल्य भएको क्षेत्र हो। शिक्षा, स्वास्थ्य, सड़क, बेरोजगारी, खानेपानी लगायतका समस्याका समाधानको एजेण्डा उठान गर्दै दुवै उम्मेद्वार फेरि पनि एउटै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धामा उत्रेका कारण सुनसरी क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदीका साथमा पूजनी श्रेष्ठ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
मोरङको विराटनगर कुनै बेला नेपाली राजनीतिको मियो थियो। यसमा राणा शासन विरूद्ध विराटनगर जुट मिल्सबाट छेडिएको मजदूर आन्दोलन मात्र होइन, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको पनि योगदान मिसिएको छ। नेपाली राजनीतिमा झैं मोरङमा पनि यति बेला कोइरालाको विरासत कसले फर्काउँछ भन्ने चर्चा छ। कोइराला परिवारका 2 सदस्य अहिले मोरङबाट उम्मेद्वार भए पनि परिवारको विरासतलाई कसरी निरन्तरता दिने हो सर्वत्र चासोको विषय बनेको छ। मोरङको क्षेत्र नम्बर 2 बाट सुजाता कोइराला र क्षेत्र नम्बर 6 बाट शेखर कोइराला चुनावी प्रतिस्पर्धामा छन्। कुनै समय कोइराला परिवारको दबदबा रहेको मोरङको राजनीतिमा गिरिजा प्रसाद कोइरालाको अवसानसँगै क्षीण भयो। राजनीतिमा सक्रिय कोइराला परिवारका सुजाता र शेखरले मोरङबाट र बीपी पुत्र शशाङ्क कोइरालाले नवलपरासीबाट निर्वाचनमा उम्मेद्वारी दिएका छन्। पारिवारिक प्रभावबाट खासै टाढा नरहेको नेपाली राजनीतिमा कोइराला परिवारको प्रभावबारे टिप्पणी गर्दै राजनीतिक विश्लेषक प्रसाद धमला भन्छन्, गिरिजा बाबु पछाडि आउँदाखेरि चाहिँ जस्तो चाहे मातृका प्रसाद कोइराला भन्नुहोस् चाहे गिरिजा प्रसाद पिपी, उहाँहरूको चाहिँ प्रत्यक्ष चाहिँ आम मान्छेहरूसित एट्याचमेन्ट थियो, सम्पर्क थियो। त्यसले गर्दाखेरि कोइराला फ्यामिली भन्न साथै चाहिँ नै कोही नआए पनि एउटा बक्सा राखिदियो भने भोट केही न केही खस्ने अवस्था थियो। र अहिलेको त्यो अवस्था होइन। पोलिटिकल्ली चाहिँ नि हिजो जुन एउटा टावरिङ पोलिटिकल फ्यामिलीको रूपमा थियो नि, आज कोइराला फ्यामिली त्यो टावरिङ फ्यामिलीको रूपमा छैन। कोइराला परिवारको विरासत भन्दा पनि आफ्नो छुट्टै पहिचान बनाउने तथा बनाइरहेको कंग्रेस नेता डाक्टर शेखर कोइरालाले बताउने गरेका छन्। आगामी दिनमा गर्न सकिने काम तथा आफ्नो परिवारको योगदान बारे चर्चा गर्दै मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर शेखर कोइरालाले कोइराला निवासमै हामीलाई भने, विराटनगरमा पढेको त्यो सरकारी स्कुल हो, त्यो स्कुलबाट पढेर म डाक्टर बने। यहाँ विराटनगरको कलेजमा पढे। म जस्तै सरकारी स्कुलमा पढ्ने, सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू किन डाक्टर बन्न सक्दैनन् आजकल? किन इन्जिनियर बन्न सक्दैनन्? वकिल बन्न सक्दैनन्? संसद नभएको बेला पनि स्कुलहरूलाई अपग्रेड गर्ने प्रक्रिया म त गइसकेका छु। परिवारकै बारे रेडियो कान्तिपुरसँगको कुराकानीका क्रममा डाक्टर शशाङ्क कोइराला, बीबी कोइरालाको पनि त केही सपना थियो नि, घाँस पास र पास होस्, दुनो गाई होस्, घर होस्, केटाकेटीहरूको पाठशाला जाने ऊ होस्, बिरामी परे भने सिम्पल किसिमको उहाँको सोच। तर अहिलेको अवस्थामा त्यसले पुग्दैन। अब अलिक ठुलो नै सोच्नु पर्छ। त्यसैले सपना त हुनै पर्यो, न त राजनीति किन गर्ने? सानसानो काम गरेर त आफूलाई पनि सेटिस्फ्याक्सन हुँदैन, जनता पनि प्रभावित हुन सक्दैन। कोइराला परिवारको राजनीतिको ब्याज खान नआएको तथा आफै व्यक्तित्वकै आधारमा स्थापित हुने प्रयास गरिरहेको यी उम्मेद्वारहरूले बताए पनि राजनीतिमा लामो प्रत्यक्ष संलग्नता नहुँदा पनि पद तथा प्रभाव बनाउन सहज भएको सत्य हो। मोरङ सहित मुलुककै राजनीतिमा कोइराला परिवारले पुर्याएको योगदानको तुलना कुनै किसिमले गर्न नमिले पनि अहिले त्यसकै आधारमा प्रभाव जम्ने, राजनीति गर्न मिल्ने सम्भावना नरहेकाले उम्मेद्वारहरूले आफ्नै व्यक्तित्वलाई नै चुनावका क्रममा प्रस्तुत गरेर भोट माग्ने आधार रहेको विराटनगरका राजनीति जानकार प्राध्यापक डाक्टर वेद राज आचार्यले बताए। विराटनगर त्यस्तो कोइरालामय पनि होइन। यहाँको राजनीतिको एउटा निर्णायक शक्ति विभिन्न पूर्वी पहाड़बाट बसाई सरेर आउने मतदाताहरूको हातमा छ र केही परम्परागत र यहीँका आदिवासीहरूका क्षेत्रहरू पनि छन्। तर बाहुल्य चाहिँ बाहिरबाट बसाई यो माइग्रेट भएर आउने मान्छेको हातमा छ र उनीहरू कोइराला परिवारसँगको सम्बन्ध पनि समय क्रमले त्यसलाई अलिकति पातलो बनाइदिसकेको छ। राजनीति वा जुनसुकै क्षेत्रमा पनि पारिवारिक प्रभाव र विरासतको लाभ उठाउन खोज्नेहरू भए पनि क्षमता बिना टिक्नु असम्भव नै छ। त्यसैले कोइराला परिवारबाट राजनैतिक महत्वाकांक्षा राख्नेहरूका लागि पनि जनमतबाट अनुमोदित हुने अवसर हो चुनाव। राजनीतिमा परिवारवाद मात्रैले टिकिन्छ कि आफ्ना योजना र कार्यक्रमको बलमा भन्ने प्रश्नको उत्तर सम्भवतः यस पटकको चुनावले दिनेछ। रेडियो कान्तिपुरका लागि विराटनगर सहकर्मी देवनारायण शाहका साथमा दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कृषि सामग्री कम्पनीको 5000 मेट्रिक टन युरिया मल नेपाल भित्रिएको छ। भारतको विशाखापट्टनम बन्दरगाह हुँदै आएको युरिया मलको पहिलो र्याक हिजो र दोस्रो र्याक आज वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको कम्पनीको वीरगंज प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभयो। भारतको आइपीएल कम्पनीले ग्लोबल टेन्डरबाट कृषि सामग्री कम्पनीको 30,000 मेट्रिक टन युरिया मल आपूर्ति गर्ने ठेक्का पाएको हो। सो कम्पनीले ओमानबाट मल खरिद गरी नेपाल ल्याएको हो।
अब शेयर कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 21.23 अंकले बढेर 1904.45 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। कारोबारको पहिलो दिन हिजो 10 अंकले घटेको नेप्सेमा 77 करोड़ 49 लाख रूपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 226 कम्पनीका 17,765 कारोबारबाट 25,52,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 94 करोड़ 60 लाख बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा कारोबारमा आएका सबै उपसमूहको परिसूचक उकालो लागेको छ। नेप्सेमा आज कारोबार रकमको आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रह्यो। सो कम्पनीको सबैभन्दा बढी 10 करोड़ 96 लाख रूपियाँ बराबरको शेयर किनबेच भयो। अब अन्तर्राष्ट्रिय समाचार। तिक्तताका बावजुद चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी जो बाइडेन बीच भेटवार्ता भएको छ। इण्डोनेसियाको बालीमा आयोजना हुने G20 सम्मेलनमा भाग लिन पुगेका दुवै नेताबीच भेटवार्ता भएको बीबीसीले जनाएको छ। दुई महाशक्ति राष्ट्रबीचको सम्बन्ध चिसिएका बेला बाइडेन र सी बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति बनेपछि चिनिया नेता सी जिनपिङसँग बाइडेनको पहिलो पटक भेट भएको हो। दुवै नेताबीच ताइवान, विश्वव्यापी आर्थिक सुरक्षा, उत्तर कोरिया र युक्रेनमा रूसको आक्रमणका विषयमा छलफल भएको बताइएको छ। गत अगस्तमा अमेरिकी सभाकी अध्यक्ष न्यान्सी पेलोसीको ताइवान भ्रमण लिएर चीन चिडिएको थियो। भेटले चीन अमेरिका सम्बन्ध सही मार्गमा लैजाने विश्वास गरिएको छ। स्थानीय समय अनुसार मंगलबार शुरू हुने G20 बैठकका लागि नेताहरू इण्डोनेसिया पुगिसकेका छन्। अब एउटा खेल प्रसंग। अर्जुन साउद र दिपेन्द्र सिंह ऐरीको अर्धशतकका बावजुद यूएईले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाललाई 84 रनको फराकिलो अन्तरले पराजित गरेको छ। 264 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 9 विकेट गुमाई 179 रनमा समेटियो। एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका अर्जुनले 79 बलमा 5 चौका प्रहार गर्दै 51 र दिपेन्द्रले 84 बलमा 6 चौका प्रहार गर्दै 54 रन बनाए। ओपनर आसिफ शेख 12 रनमा आउट भएका थिए। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल 2 बल खेली डक आउट भए। नेपालका अर्का डेब्यू खेलाड़ी हरिशंकर शाहले 8 तथा कप्तान रोहित पौडेलले मात्र 1 रन जोडे। एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो पहिलो खेल खेलेका यूएईका युवा स्पिनर आयन अफजल खानले 4 विकेट लिए। यस्तै बसिल हमिदले 2 तथा जाहोर खान, रोहन मुस्तफा र अहमद राजाले 1-1 विकेट लिए। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको यूएईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 263 रन बनाएको थियो। यूएईका रोहन मुस्तफाले अर्धशतकीय इनिङ्स खेले। उनले 73 बलमा 7 चौका प्रहार गर्दै सर्वाधिक 53 रन जोडे। यस्तै मोहम्मद वासिमले 44 तथा वृत्तीय अरविन्दले 40 रनको योगदान गरे। नेपालका गुलसन झाले 2 तथा दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले 1-1 विकेट लिए। जितसँगै यूएईले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। अब नेपालले यूएईसँग दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत पर्सि बुधबार खेल्नेछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि सूरज र पवन लाग्या दिनुहोस्। नमस्कार।